विशेष गरी कोरोना रोकथाम तथा त्यसबाट उत्पन्न हुने सम्भावित संकटको विषयमा नागरिकहरूले देखाएको पूर्व तयारी तथा जुझारू योजनाहरूले बर्दिवास नगरपालिकाको चर्चा परिचर्चा सर्वत्र चुलिएको छ। विपन्न गरिब तथा अस्पतालमा उपचार गर्न आएका बिरामी र कुरुवाहरूलाई खाना खुवाउन फुड बैंकको स्थापनादेखि एम्बुलेन्स तथा अक्सिजनको व्यवस्थापन नागरिक स्तरबाटै भइरहेको छ। गरिब मजदुर तथा गरी खाने वर्गहरू भोकले मर्न हुँदैन भन्ने उद्देश्यले स्थापना भएको फुड बैंकले अल्पत्र परेका बटुवाहरू काम गर्न नपाएर खाना खान धौधौ बनिरहेका र फ्रन्ट लाइनमा खटिएर ड्युटी निभाइरहेका प्रहरीहरूलाई विगत 15 दिनदेखि फुड बैंकबाट नै खानाको व्यवस्थापन भइरहेको छ। हुनेले दिनुस् नहुनेले लिनुस् भन्ने मूल नाराका साथ बर्दिवास नगरपालिका भरिका मनकारी नागरिक र केही सामाजिक संस्थाको सहयोगबाट स्थापना भएको फुड बैंकले दैनिक 200 जनाले खाना खाइरहेको फुड बैंकका संयोजक सुदीप कार्कीले बताए। अहिले हामीले चाहिँ यो जेठ 1 गतेबाट चाहिँ फुड बैंक सञ्चालन ल्याएको कोभिड-19 को कारणले चाहिँ अलपत्र परेका यात्री, खाना नपाउने, मानसिक अवस्था ठिक नभएका र बाटो हिँड्ने जस्तो होटलहरू बन्द भएको, पैसा हुँदा पनि खाना नपाउने यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले हामीले लक्षित गरेर र हामीले चाहिँ ड्युटीमा खटिएको सुरक्षाकर्मी, ट्राफिक, सशस्त्र प्रहरी, त्यसै गरी अस्पतालको कर्मचारी, बिरामी र बिरामीका कुरुवाहरू होटल क्यान्टिन बन्द भएर खाना नपाउने स्थिति देखिसकेपछि हामीले त्यो महामारीबाट चाहिँ रोगले पनि मरिरहेछन् र भोकले पनि नमरुन् भन्ने हिसाबले उद्देश्यले चाहिँ फुड बैंक सञ्चालन गरिएको। नागरिक स्तरमै नगर कोभिड व्यवस्थापन समिति समेत गठन भएको छ। अहिले कोभिड व्यवस्थापन समितिले महामारीको कारण काम गर्न नपाएर घरमै बसिरहेका मजदुर तथा विपन्न वर्गहरूलाई घर घरमै खाना पुर्याउने, अक्सिजनको अभावमा श्वास प्रश्वासमा समस्या भोगिरहेका संक्रमित बिरामीहरूलाई अक्सिजनको व्यवस्था गर्ने, एम्बुलेन्स उपलब्ध गराउने जस्ता कार्य भइरहेको कोभिड व्यवस्थापन समितिका सचिव भवनाथ खतिवडाको भनाइ छ। फुड बैंकको अवधारणा सुरुमा हामी बर्दिवास उद्योग वाणिज्य संघ, होटल तथा पर्यटन व्यवसाय संघ लगायत 6-7 वटा संस्था बसेर हामीले यो कोभिडको बेलामा चाहिँ के गरेर कसरी के पुरा गर्न सक्छौँ, कसरी राहत दिन सक्छौँ या कोभिड पीडितहरूलाई अथवा यहाँ हिँड्ने बटुवाहरूलाई के गरेर हामीले चाहिँ सेवा दिन सक्छौँ भन्ने कुराको छलफल भएको थियो। त्यो सम्पूर्ण छलफलहरूबाट सबै संस्थाहरू मिलेर छलफल गर्दाखेरि चाहिँ अनि त्यसपछि अक्सिजन वितरण, एम्बुलेन्स सञ्चालन, जनचेतना कार्यक्रम र फुड बैंकको अवधारणा त्यसबाट आएको हो। त्यसो त व्यक्तिगत रूपमा नै उद्योगी तथा व्यापारीहरूले पनि ठूलो सहयोग र सद्भाव देखाएका छन् भने फ्रन्टलाइनमा खटिएर सूचना सम्प्रेषण गर्ने स्थानीय पत्रकार, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूको उच्च मूल्याङ्कन गर्दै निकै सदाशयता देखाएका छन्। बर्दिवासकै उद्योगी तथा विनायक होटलका सञ्चालक विष्णु खड्काले शुक्रबार प्रदेश 2 को सशस्त्र प्रहरीको छिन्नमस्ता बाहिनीमा पुगेर सीमामा अहोरात्र खटिने सुरक्षाकर्मी र महोत्तरीका स्थानीय पत्रकारहरूलाई नगद तथा ठूलो परिमाणमा स्वास्थ्य सामग्री सहयोग गरेका थिए। यो विषम परिस्थितिमा पत्रकारहरूले सूचना सम्प्रेषणमा खेलेको अग्रणी भूमिका र सीमा क्षेत्रमा अहोरात्र पहरा दिने सशस्त्र प्रहरीको कामलाई उच्च मूल्याङ्कन गर्दै स्वर्गीय माता पदम कुमारी र पिता शमशेर खड्काको स्मृतिमा सहयोग गरेको स्मृति प्रतिष्ठानका अध्यक्ष तथा उद्योगी विष्णु खड्काले बताए। 62 जना पत्रकार चाहिँ के अरे साथीहरूको लागि मैले चाहिँ कोरोना बिमा गरिदिएको थिएँ र त्यो कोरोना बिमाबाट पनि सायद धेरै साथीहरूले त्यो बिमा प्राप्त गर्नुभएको छ, स्वास्थ्य लाभ लिनुभएको छ, उहाँहरू सुरक्षित फेरि हुनुभएको छ। त्यस कारणले गर्दाखेरि पनि मलाई खुसी लागेको छ र त्यसै अनुसार यस्तो कोभिडको महामारी छ हैन, शिक्षाको क्षेत्रमा पनि त्यस्तै किसिमको एउटा चाहिँ पढ्न नपाइरहेको अवस्था थियो। कति किसानहरू छन्, गरिब छन्, उहाँहरूले पनि पढ्न नपाएको स्थिति थियो र त्यस्तो स्थितिलाई पनि मध्यनजर गर्दै मैले बर्दिवासमा रहेका गरिब तथा जेएनआर विद्यार्थीहरूलाई खोजेर मेरो प्रतिष्ठान खड्का के अरे पदम शमशेर स्मृति खड्का स्मृति प्रतिष्ठानले त्यस्ता व्यक्तिहरूलाई खोजेर 8 जना छात्र छात्राहरूलाई प्राविधिक पढ्नको लागि मैले सम्पूर्ण खर्च उहाँहरूको जति उहाँहरूको कोर्सै पुरा गर्ने किसिमले मैले जिम्मा लिएको छु। त्यसैगरी जिल्लाकै पहिलो इमर्जेन्सी कोभिड अस्पताल बर्दिवास अस्पताललाई नागरिकहरूले नै स्वास्थ्य सामग्री सहयोग गरेर कुनै अभाव हुन दिएका छैनन्। देशैभरि अक्सिजनको अभावमा कोरोना संक्रमित बिरामीहरूको मृत्यु भइरहेको खबर आइरहेका बेला बर्दिवास अस्पतालमा भने अहिले कुनै अक्सिजनको अभाव छैन। औषधि उपचारमा खटिने स्वास्थ्यकर्मीहरूलाई समेत ध्यान दिँदै नागरिकहरूले अहिले प्रशस्त मात्रामा पीपीई सेटदेखि आवश्यक सामग्रीहरू सहयोग गरी बर्दिवास अस्पताललाई जिल्लाकै अग्रणी अस्पतालको रूपमा
उभ्याएका छन्। स्थानीय सरकारको मात्र बलबुताले व्यवस्थापनमा कठिनाई उत्पन्न भइरहेको बेला नागरिक स्तरबाट भएको सहयोगबाट अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मी समेत निकै खुसी देखिएका छन्। यहाँ बर्दिवासको स्थानीय व्यापारी बुद्धिजीवी अनि यो दाताहरूले जुन अक्सिजन रिफिल गरेर हामीलाई चाहिँ यो बर्दिवास कोभिड अस्पतालको लागि जुन सहयोग गरिराख्नु भएको छ, यो अक्सिजनले थुप्रै जनताको बर्दिवास लगायत बर्दिवास नगरपालिका पेरिफेरीका सर्वसाधारणहरूको प्राण रक्षाको लागि चाहिँ ठुलो भूमिका खेलेको छ। यो यसलाई प्रशंसै गर्न सकिँदैन। उहाँहरूले चाहिँ उहाँहरूको यो यस्तो ठुलो सहयोगबाट थुप्रै मान्छेले चाहिँ ज्यान बचाउन चाहिँ ज्यान बचाएका छन्, ज्यान बचेका छन् र थुप्रै मान्छेहरू चाहिँ उपचार पश्चात चाहिँ राम्रो भएर चाहिँ घर पनि फर्केका छन्। यो हाम्रो लागि एकदमै सहज। अब एउटा चाहिँ अक्सिजन डाक्टर मात्रै भएर चाहिँ हुँदैन, अक्सिजन पनि एउटा चाहिँ औषधिको रूपमा चाहिँ काम गरेको छ। अक्सिजनको व्यवस्थापनमा पनि बर्दिवास अस्पतालमा नागरिकहरूले महत्वपूर्ण भूमिका खेलेका छन्। बर्दिवासकै स्थानीय तथा उद्योगी सन्तोष श्रेष्ठले 42 थान र उमेश शाहले 55 थान अक्सिजन सिलिन्डरको व्यवस्थापन गरी अक्सिजनको अभावमा छटपटाइरहेका कोरोना संक्रमितहरूका लागि अविस्मरणीय गुण लगाएका छन्। व्यापार व्यवसाय समेत ठप्प रहेका बेला आफूहरूसँग भएको स्टक अक्सिजन सिलिन्डर अस्पताललाई उपलब्ध गराई अक्सिजनको अभावमा छटपटिरहेका बिरामीहरूलाई सहयोग होस् भन्ने हेतुले सिलिन्डर उपलब्ध गराएको व्यापारी तथा स्थानीय सन्तोष श्रेष्ठले बताए। म एउटा यहाँ व्यवसाय भएको कारणले कोभिड-19मा यो महामारीमा चाहिँ सहयोग गर्ने भावना आएकोले अब मैले त अहिले बेच्न पाइरहेको छैन होइन। यो कोभिड-19 महामारी हुनुभन्दा अगाडि बेचिरहेको थिएँ है, अहिले मलाई बेच्नु दिएको छैन। त्यस कारणले गर्दाखेरि अब म व्यापारी भएको नाताले अहिले 42 थान सिलिन्डर मैले चाहिँ यहाँ सहयोग गर्न चाहेको। नागरिकहरूकै पहलमा स्थानीय सामाजिक संघ संस्थाहरूले समेत अस्पताललाई स्वास्थ्य सामग्री उपलब्ध गराइरहेका छन्। बिहिबार मात्र हेल्बेटास नेपाल तथा साझेदार संस्था सामुदायिक पैरवी मञ्चले 12 लाख बराबरको विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको थियो। नागरिक स्तरबाट र स्थानीय संघ संस्थाबाट भएको सहयोगले कोरोना महामारी नियन्त्रण तथा रोकथाममा महत्वपूर्ण भूमिका खेलेको भन्दै नगर प्रमुख विदुर कार्कीले समेत प्रशंसा गरेका छन्। एउटै सरकारले मात्रै लडेर जित्न सक्दैन र अहिले हामी अब करिब हामीले सोचेको दायराभित्र यसलाई साँगुर्याउँदै ल्याइपुर्याएका छौँ होइन। हाम्रा विभिन्न तहमा कार्यक्रमहरू भइराखेका छन्। अहिले घर घरमा हाम्रा स्वास्थ्य कर्मीहरू पनि गाउँघरमा पुगेका छन्। त्यसो भएर मानिसहरूलाई अस्पताल आउनै नपरोस् भन्ने अभियान बाहिरपट्टि चलाएका छौँ र जो मान्छे यहाँ आइपुग्छ उसलाई हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामी उपचार गरेर राम्रो बनाएर पठाउने अभियान अन्तर्गत हामीले धेरै ठुलो सहयोग हुनु, धेरै ठुलो सहयोग श्रेष्ठ। अझ नगरपालिकाका टोलटोलमा नागरिकहरूले नै देखाएको तदारुकता निकै सुन्दर देखिएको छ। नजानेका सर्वसाधारणलाई बुझाउनेदेखि घर घरमा लगाइएको छेकबारले बर्दिवास नगरपालिकाका नागरिकहरू कति सचेत छन् भन्ने प्रश्न देखाएको छ। जस्तो सुकै समस्याको लागि नागरिकहरू एकजुट भए सावधान पनि नागरिकहरूसँगै छ। सरकार त एउटा औपचारिकता मात्र हो भन्ने बर्दिवासका नागरिकहरूको यो सन्देशलाई देशैभरिका नागरिकहरूले अनुसरण गर्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।